नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानल ज्ञानमान्दुमा स्वागत छ। साथीहरू, यही फागुनको 11 गतेबाट नेस्दो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासन गर्न लागिरहेको छ। यही कारणले गर्दा आज हामी हजुरहरूको सामु यस कम्पनीको आइपिओ रिभ्यू एवं फन्डामेन्टल एनालाइसिस लिएर प्रस्तुत भएका छौं। यानी यस कम्पनीको ब्याकग्राउन्ड र बिजनेस मोडल के हो, यस कम्पनीको आइपिओ को बारेमा, आइपिओ बाट उठाएको पैसालाई यस कम्पनीले कहाँ इन्भेस्ट गर्ने प्लान गरिरहेको छ, यस कम्पनीको पास्ट यानी विगतको फाइनान्शियल परफर्मेन्स कस्तो थियो र अब फ्युचरमा फाइनान्शियल परफर्मेन्स कस्तो हुन सक्छ त। 2078-79 को सेकेन्ड क्वार्टरमा यस कम्पनीले कस्तो परफर्मेन्स गरेको छ, यस कम्पनीको म्यानेजमेन्ट कस्तो छ भने भिडियोको यस सेक्सनमा हामीले 2078-79 को सेकेन्ड क्वार्टरको आधारमा यस कम्पनीलाई आशा लघुवित्त वित्तीय संस्था लिमिटेडसँग कम्पेयर गरेर नेस्दो समृद्ध लघुवित्त संस्था लिमिटेडको सेकेन्डरी मार्केटमा फ्युचर प्राइस निकाल्न खोजेका छौं। यस कम्पनीले फ्युचरमा कति डिभिडेन्ड दिन सक्छ र लास्टमा यस कम्पनीमा लङ टर्मको लागि इन्भेस्ट गर्दा फाइदा होला कि सर्ट टर्मको लागि मात्र इन्भेस्ट गर्दा फाइदा होला त। यी प्रश्नहरूको जवाफ हामी हजुरहरूलाई यस भिडियो मार्फत दिने प्रयास गर्नेछौं। त्यसैले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। ल त साथीहरू, अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। नम्बर 1, बिजनेस मोडल एन्ड कम्पनी ब्याकग्राउन्ड। नेस्दो समृद्ध लघुवित्त संस्था एउटा माइक्रोफाइनेन्स सेक्टर अन्तर्गत पर्ने कम्पनी हो र माइक्रोफाइनेन्स कम्पनीहरूको मेन बिजनेस मोडल भनेको नै आफ्नो सदस्यहरूसँग यानी कस्टमरहरूसँग केही डिपोजिट कलेक्ट गर्ने र अधिकांश पैसा चाहिँ अरू ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिएर ठूलो फन्ड बनाउने र त्यस फन्डलाई सानो सानो फन्डमा टुक्र्याएर माइक्रोफाइनेन्स कम्पनीहरूले निम्न आय भएका व्यक्तिहरूलाई कर्जा दिन्छन्। उनीहरूले यानी माइक्रोफाइनेन्स कम्पनीहरूले आफूले लिएको कर्जामा र आफूले कलेक्ट गरेको डिपोजिटमा कम ब्याज दिन्छन्, यानी कम ब्याजमा त्यो पैसा लिन्छन् र आफूले दिने कर्जामा बढी ब्याज लिन्छन्, यानी जुन पैसा यिनीहरूले लोनको रूपमा दिन्छन् त्यसमा बढी ब्याज लिन्छन् र बिचको मार्जिनबाट आफ्नो खर्च कटाएर नाफा कमाउँछन्। कमर्सियल ब्याङ्कहरूले ठूलो प्रोजेक्टहरूलाई तथा बिजनेसम्यानहरूलाई ऋण दिन्छन् वा भनौं जसले धितो राख्न सक्छ त्यस्तो व्यक्तिलाई मात्र ऋण दिन्छन् भने माइक्रोफाइनेन्स कम्पनीहरूले गरिब तथा निम्न आय भएका व्यक्तिहरूको जीवनस्तर सुधार गर्नको लागि उनीहरूलाई सिप, तालिम तथा ऋण पनि दिने गर्दछन् बिना धितो। अब अलिकति यस कम्पनीको ब्याकग्राउन्डको बारेमा कुरा गरौँ। नेस्दो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय गण्डकी प्रदेश धौलागिरी अञ्चल पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 6 मा रहेको छ। यस वित्तीय संस्थाको कारोबार स्थान नेपाल राज्यभरि नै रहेको छ। यस संस्थाको पोखरा महानगरपालिका वडा नम्बर 16 ड्याम साइडमा समन्वय कार्यालय रहेको छ। यस वित्तीय संस्थाले 56 वटा शाखा कार्यालयहरू मार्फत लघुवित्त कारोबार गर्दै आइरहेको छ। त्यसलाई अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 2, अबाउट द आइपिओ। यस कम्पनीले यही फागुन 11 गतेदेखि 8,28,750 किता आइपिओ निष्कासन गरेर पब्लिकबाट 8,28,75,000 रुपियाँ रेज गर्ने प्लान गरिरहेको छ। 8,28,750 किता मध्ये यस कम्पनीले यस कम्पनीको कर्मचारीहरूको लागि 12,750 किता छुट्याएको छ भने सामूहिक लगानी कोष यानी म्युचुअल फन्डहरूको लागि 41,437 किता छुट्याएको छ र यो सबै छुट्याइसकेपछि बाँकी रहने 7,77,563 किता हामी जेनरल पब्लिक यानी आम सर्वसाधारणको लागि छुट्याएको छ। यस कम्पनीको आइपिओ छिटोमा फागुनको 15 गते बन्द हुन्छ भने ढिलोमा फागुनको 25 गते बन्द हुन्छ। अहिलेको आइपिओ को क्रेजलाई देख्दाखेरि 25 लाख भन्दा बढी व्यक्तिले यस कम्पनीको आइपिओमा अप्लाई गर्ने लगभग निश्चित नै छ। तर अप्लाई गर्ने मध्ये 77,456 जना व्यक्तिले मात्र यस कम्पनीको 10 किताको दरले आइपिओ हात पार्नेछन् भने 3 जना व्यक्तिले यस कम्पनीको 11 किताको दरले शेयर हात पार्नेछन्। त्यसैले फागुनको 11 गतेदेखि 15 गते भित्र नै खाली 20 किताको लागि मात्र अप्लाई गर्नु होला र तपाईले 20 किताको लागि अप्लाई गर्नुभयो भने तपाईले 11 किता पर्ने चान्स पनि हुन्छ। तर यस कम्पनीको एलोटमेन्ट चान्स यानी आइपिओ पर्ने सम्भावनाको कुरा गर्नुहुन्छ नि त्यो भनेको एकदमै न्यून छ, यानी 2 देखि 3% को मात्र छ। त्यस्तै यस कम्पनीको इस्यु म्यानेजर ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 3, यूज अफ फन्ड रेज फ्रम आइपिओ। यस कम्पनीले आइपिओ इस्यु गरेर पब्लिकबाट 8,28,75,000 रुपियाँ रेज गर्नेछ, जसमध्ये 4,14,00,000 रुपियाँ यस कम्पनीले पशुपालन तथा कृषि कर्जा दिन, 2,07,00,000 रुपियाँ खुद्रा व्यापार र सेवा कर्जा दिन र अर्को 2,07,00,000 रुपियाँ साना तथा घरेलु कर्जा दिन यस कम्पनीले प्रयोग गर्नेछ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 4, पास्ट फाइनान्शियल परफर्मेन्स एन्ड फ्युचर प्रोस्पेक्ट।
आइपीओ इस्यु गर्नु अगाडि यस कम्पनीको पेयर अफ क्यापिटल 17,21,25,000 रुपियाँ रहेको छ, जुन आइपीओ इस्यु गरे पश्चात 25,50,00,000 रुपियाँ पुग्नेछ र यही वर्ष 30% जति बोनस सेयर दिएर यस कम्पनीको पेयर अफ क्यापिटल 33,15,00,000 रुपियाँ पुग्नेछ, जसलाई हरेक वर्ष बोनस दिएर कम्पनीले बढाउने प्रक्षेपण गरेको छ। यस कम्पनीको रिजर्भ एन्ड सरप्लस हरेक वर्ष बढेको छ र भविष्यमा पनि बढाउने प्रक्षेपण यस कम्पनीले गरेको छ भने हाल यस कम्पनीको रिजर्भ एकदमै मजबुत छ। त्यस्तै यस कम्पनीले आफ्नो डिपोजिटलाई पनि हरेक वर्ष बढाएको छ र भविष्यमा पनि बढाउने प्रक्षेपण यस कम्पनीले गरेको छ। हाल यस कम्पनीको अर्निङ पर शेयर 100 को आसपास रहेको छ, जसलाई भविष्यमा 100 भन्दा पनि बढी बनाउने प्रक्षेपण यस कम्पनीले गरेको छ। त्यस्तै यस कम्पनीको नेटवर्थ पर शेयरको कुरा गर्ने हो भने हाल यस कम्पनीको नेटवर्थ पर शेयर 350 भन्दा पनि बढी छ, जुन एकदमै प्रशंसनीय कुरा हो। त्यस्तै यस कम्पनीको रिटर्न अन इक्विटी पनि 25% भन्दा बढी छ, जुन एकदमै राम्रो पक्ष हो र यसले यस कम्पनी फाइनान्शियली स्ट्रङ छ र मजबुत पक्षमा छ भन्ने कुरा पनि देखाउँछ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 5, रिसेन्ट सेकेन्ड क्वार्टर रिपोर्ट अफ 2078-79। यस कम्पनीको पेयर अफ क्यापिटल 2077-78 को सेकेन्ड क्वार्टर र 2078-79 को सेकेन्ड क्वार्टरमा 17,21,25,000 रुपियाँमा समान रहेको छ। त्यस्तै 2077-78 को सेकेन्ड क्वार्टर भन्दा यस कम्पनीको रिजर्भ एन्ड सरप्लस 36.35% ले बढेर 2078-79 को सेकेन्ड क्वार्टरमा 54,03,81,550 रुपियाँ पुगेको छ भने 2077-78 को सेकेन्ड क्वार्टर भन्दा यस कम्पनीको बोरोइङ पनि 21.2% ले बढेर 2078-79 को सेकेन्ड क्वार्टरमा 33,34,39,340 रुपियाँ पुगेको छ। त्यस्तै यस कम्पनीको डिपोजिट पनि 2077-78 को सेकेन्ड क्वार्टरको तुलनामा 9.12% ले बढेर 2078-79 को सेकेन्ड क्वार्टरमा 2,37,12,00,000 रुपियाँ पुगेको छ। त्यस्तै 2077-78 को सेकेन्ड क्वार्टर भन्दा यस कम्पनीको लोन एन्ड एडभान्सेस पनि 14.97% ले बढेर 2078-79 को सेकेन्ड क्वार्टरमा 4,21,73,00,000 रुपियाँ पुगेको छ। 2077-78 को सेकेन्ड क्वार्टर भन्दा यस कम्पनीको नेट प्रफिट भने 18.87% ले घटेर 2078-79 को सेकेन्ड क्वार्टरमा 10,73,86,180 रुपियाँ पुगेको छ। यस कारणले गर्दा यस कम्पनीको अर्निङ पर शेयर पनि 153.8 बाट घटेर 124.77 मा झरेको छ। नेट प्रफिट र अर्निङ पर शेयर घट्नुको मेन कारण यस कम्पनीको एनपीएल यानी नन परफर्मिङ लोन बढ्नु हो, जसले गर्दा नाफाको धेरै हिस्सा प्रोभिजन गर्नु परेकोले नाफा घटेको हो। यस कम्पनीको नन परफर्मिङ लोन यानी एनपीएल 2.08% बाट बढेर 6.09% मा पुगेको छ, जुन एकदमै चिन्ताको विषय हो। जेनरली नन परफर्मिङ लोन यानी एनपीएल 1% भन्दा कम भएको कम्पनीलाई एकदमै राम्रो मानिन्छ वा 1% भन्दा कम हुनु नै राम्रो कुरा हो। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 6, म्यानेजमेन्ट एनालाइसिस। यस कम्पनीको मेजर शेयर होल्डर नेस्टो नेपाल रहेको छ, जोसँग यस कम्पनीको लगभग आधा हिस्सा छ। आइपीओ जारी गरे पश्चात नेस्टो नेपालसँग यस कम्पनीको 47.05% शेयर होल्डिङ हुनेछ। आइपीओ जारी गरे पश्चात यस कम्पनीमा प्रभु बैंक लिमिटेडको 4.9% शेयर होल्डिङ हुनेछ। यस कम्पनीको चेयरम्यान श्री सावित्री खत्री छेत्री लामिछानेजी हुनुहुन्छ। आइपीओ जारी गरे पश्चात उहाँसँग यस कम्पनीको 0.59% शेयर होल्डिङ हुनेछ। उहाँ 26 वर्ष भन्दा बढी सामाजिक अभियानमा संलग्न व्यक्ति हुनुहुन्छ। उहाँले विगतको 5 वर्षदेखि नेस्दो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडमा सञ्चालकको रूपमा काम गर्नु भएको छ। यस कम्पनीको प्रबन्धक सञ्चालक मिस्टर विश्व प्रकाश प्रसाद ठकुरी हुनुहुन्छ। आइपीओ जारी गरे पश्चात उहाँसँग यस कम्पनीको 1.47% शेयर होल्डिङ हुनेछ। उहाँ विगत 30 वर्षदेखि नेस्टो नेपाल मार्फत सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ। उहाँले 19 वर्ष भन्दा बढी नेस्टो नेपालमा कार्यकारी प्रमुख रही कार्य अनुभव बटुल्नु भएको छ। आइपीओ जारी गरे पश्चात यस कम्पनीमा प्रमोटर शेयर होल्डिङ 67.5% को हुनेछ भने पब्लिक शेयर होल्डिङ 32.5% को हुनेछ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 7, कम्पेरिजन विथ आशा लघुवित्त बेस्ड अन 2077-79 सेकेन्ड क्वार्टर रिपोर्ट। आशा लघुवित्त एउटा उत्कृष्ट लघुवित्त संस्था हो। यी दुवै कम्पनीहरूको पेयर अफ क्यापिटल मिल्दोजुल्दो यानी एकअर्कासँग सिमिलर भएकाले भिडियोको यस सेक्सनमा हामीले यी दुई कम्पनीको 2077-79 को सेकेन्ड क्वार्टर रिपोर्टको आधारमा कम्पेरिजन गरेका छौं र नेस्टो समृद्ध लघुवित्तको सेकेन्डरी मार्केटमा फ्युचर प्राइस कतिसम्म जान सक्छ त्यसको प्रेडिक्सन गर्न खोजेका छौं। यस चार्टमा तपाईले हेर्न सक्नुहुन्छ अधिकांश रेशियोहरुमा नेस्टो समृद्ध लघुवित्त अगाडि छ।
आशा लघुवित्तको यो भिडियो लेखुन्जेलसम्म शेयर प्राइस 1569 छ, जुन हिसाबले यस कम्पनीको पी रेशियो 30 टाइम्स यानी 30 टाइम्सको हुन आउँछ। 2078-79 को सेकेन्ड क्वार्टर रिपोर्टको आधारमा नेस्टो समृद्ध माइक्रोफाइनेन्सको अर्निङ पर शेयर 124.77 को रहेको छ, जुन आइपिओ इस्यु गरे पश्चात 84.22 को हुनेछ। यदि नेस्टो समृद्धले पनि 30 टाइम्सको पी रेशियो नै पायो भने यस कम्पनीको शेयर प्राइस सेकेन्डरी मार्केटमा 2526 पुग्न सक्छ। तर यस कम्पनीको पेयर अफ क्यापिटल कम भएकाले प्राइस 4000 प्लस पनि पुग्न सक्छ। तर यदि यस कम्पनीको प्राइसलाई फन्डामेन्टली हेर्ने र यस सेक्टरको अरू कम्पनीहरूको कम्पेरिटिभली हेर्ने हो भने चाहिँ मिनिमम पनि 2526 पुग्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 8 फ्युचर डिभिडेन्ड। आइपिओ जारी गरे पश्चात 2077-78 को यस कम्पनीले 30%, 2078-79 यानी 2077-79 मा 35% र 2079-80 मा 46.7% बोनस शेयर दिने प्रक्षेपण यस कम्पनीले गरेको छ। तर यो खाली प्रक्षेपण मात्र हो, त्यसैले यो भन्दा कम या बढी डिभिडेन्ड यस कम्पनीले दिन सक्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 9 सर्ट टर्म और लङ टर्म होल्डिङ। 2077-78 को अनुसार यस कम्पनीको नेटवर्थ पर शेयर 352.23 रुपिस यानी 352.23 को रहेको छ, जस हिसाबले यस कम्पनीले नेप्सेमा पहिलो ओपनिङ रेन्ज 350.23 देखि 1056.69 को पाउनेछ र चाँडै नै यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्ट भइसकेपछि 3000 प्लस पनि पुग्नेछ। त्यसैले सर्ट टर्ममा त यस कम्पनीको आइपिओ पाउने व्यक्तिले फाइदा पाउने नै भए, तर यो एउटा ग्रोथ कम्पनी हो, त्यसैले सर्ट टर्म भन्दा पनि लङ टर्ममा यस कम्पनीले बढी फाइदा देला जस्तो हामीलाई लाग्छ। र यदि तपाई पनि सेकेन्डरी मार्केटमा यस कम्पनीको शेयर किन्ने विचार गर्दै हुनुहुन्छ भने 3000 भन्दा कममा यो शेयर पाउनु भयो भने भ्यालुएसन जस्टिफाइड हुन्छ जस्तो हामीलाई लाग्छ। र यदि हजुरहरूलाई हाई भ्यालुएसन र लो भ्यालुएसन भनेको के हो थाहा छैन भने हजुरहरूले आइपिओ को शेयर कहिले बेच्ने भन्ने भिडियो हेर्न सक्नुहुन्छ। यस भिडियोमा हामीले कमर्सियल बैंक जस्तो स्ट्याग्नेट सेक्टरहरूको भ्यालुएसन कति हुनुपर्ने हो र माइक्रोफाइनेन्स कम्पनीहरू जस्तो यानी माइक्रोफाइनेन्स सेक्टर जस्तो ग्रोथ सेक्टरहरूको भ्यालुएसन कति हुनुपर्ने हो त्यसको चर्चा गरेका छौं। र साथै हामीले गरे जस्तै फन्डामेन्टल एनालाइसिस गर्न चाहनुहुन्छ वा सिक्न चाहनुहुन्छ भने हामीले त्यसको लागि फन्डामेन्टल एनालाइसिसको फुल सिरिज बनाएका छौं, जसमा हामीले म्यानेजमेन्ट एनालाइसिस, ब्यालेन्स सिट एनालाइसिस, प्रॉफिट एन्ड लस एनालाइसिस, भ्यालुएसन एनालाइसिस लगायत सबै कुराको चर्चा गरेका छौं। त्यसैले ती भिडियोहरूको लिंक तपाईले तल डिस्क्रिप्सनमा वा माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। र हामीसँग जोडिनको लागि हाम्रो फेसबुक पेज पनि तल डिस्क्रिप्सन बक्सबाट आएर लाइक गर्न सक्नुहुन्छ वा कुनै क्वेशन छ भने त्यहाँबाट सोध्न सक्नुहुन्छ। यदि तपाईलाई हामीले गरेको यो सानो कोसिस मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र लास्टमा हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।